आज चाहिँ म कोरियाको एकदमै फेमस टापु छेजुदुको एउटा आलुबारीमा पुगेको छु। त्यहाँनिर चाहिँ आलु कसरी खनिँदो रहेछ भन्ने कुरा म राम्रोसँग तपाईँहरूलाई देखाउँछु। यहाँनिर सुरुमा चाहिँ आलु पाकेपछि सुरुमा चाहिँ यो कल्टिभेटरमा अगाडिपट्टि तपाईँको ब्लेड जोडेर त्यो ब्लेडले चाहिँ आलुको बोटलाई काटेर साइड लाउँदो रहेछ मसिनो बनाएर कल्टिभेटरले। त्यस पछाडि यो मान्छेले यहाँ आलु पनि कत्रो कत्रो त्यो मुनि एउटा फिनिल बिछ्याएको हुन्छ त्यो फिनिल चाहिँ तानेर एक साइड लाउँदो रहेछ। अब त्यस पछाडि यहाँ हेर्नुहोस् कल्टिभेटरले यसरी काटेर आलुको त्यो बोटलाई चाहिँ मसिनो धुजा बनाएर साइड लाउँछ। त्यस पछाडि यसरी ठुलो ट्र्याक्टरले चाहिँ आलु यसरी खन्दिरहेछ। यहाँ राम्रोसँग हेर्नुहोस् जब यहाँ यसरी झ्याप्प ब्लेड राख्यो अब सर यसरी खन्दै अब यहाँ राम्रोसँग हेर्नुहोस् आलुको दाना यसरी देखाउँछ। ऊ देख्नुभयो आलुको दाना चाहिँ यसरी चट्ट बिस्कुट सुकाए जसरी यसरी बाहिर झार्छ। यहाँ त ठुल्ठुलो फल्छ नि आलुको दाना पनि एक एक केजीको पनि हुन्छ। अनि त्यस पछाडि यसरी मिसिनेरी सिस्टमबाट चाहिँ यसरी आलु खन्छ यो बारीमा। यो अब खेत त होइन बारी हो, यहाँ छेजुदोमा चाहिँ खेत चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। अनि अब यस पछाडि पर आलु टिप्ने मान्छेहरू छन्। यसरी खनिसकेपछि लास्टमा यसरी टिप्छन् ऊ आलुको बिस्कुन। आमामामा हेर्नुहोस् त यहाँबाट हिजो पनि 4-5 ट्रक जति लग्यो यही बारीको पाटाबाट टार भनौँ न एउटा हाम्रो पाहाडतिर यस्तोलाई टार भन्छन्। खेजी त पनि एउटा पाहाडै हो। टारमा यत्रो ट्रक तपाईँको आलु फल्छ। यी यहाँ हेर्नुहोस् यी आलुको बिस्कुन